ललितपुर महानगरपालिकाका हामी ChiribabuMaharjan महर्जनज्यूबाट नै हाम्रो यो फुटपाथसम्म हामी फुटपाथ र ओभरटेक गर्ने फुटपाथमा मान्छे हिँड्न अप्ठ्यारो नहुने खालको सबै संरचना फेटाउने आदेश हो। त्यो अनुसार नै पहिला हामीले अर्को घरभन्दा अर्को पसल अर्को बिजनेसम्यानभन्दा पनि पहिला यो महानगरपालिका पनि अफिस हो, यो महानगरपालिका घर हो, यो महानगरपालिकामा कटेज छ, यसबाट सबै पहिला हाम्रो महानगरपालिकाकै घरबाट नै सुरुवात गरेको कारणले गर्दा पहिले हामीबाट सुरुवात गरेको छु, अहिले यहीँबाट सुरुवात गरेको छु। यो ChiribabuMaharjan महर्जनज्यूको निर्देशन काम भइरहेछ। यो कुरा यो दक्षिणताका हामीले अब बेसम्यानहरू हटाउने कुरामा दक्षिणताका पुरै 2 वर्ष कोरोना भएकोले गर्दाखेरि बिजनेसम्यानहरू धराशी अवस्था भएको कारणले गर्दा बेसम्यानलाई दक्षिणपछि मात्रै गर्ने कुरा भएको छ। अहिले सबैलाई जानकारी गराइसके पश्चात हामी जो जो चलाउने अवस्था छैन, यहाँको मान्छेलाई सल्लाह गरेर नमस्ते गरेर हटाउँछ भने हटाइदिन्छ उहाँहरूले। अहिलेसम्म 2 वर्षको हामी जो जो चलाउनु पर्ने अवस्था छैन पनि, र हाम्रो मेयरज्यूलाई सडकमा ल्याएर यो हटाऊ भन्ने अवस्था पनि दिन्न हामी। उहाँको निर्देशनअनुसार यहाँको मान्छेहरूलाई सल्लाह सुझाव मिटिङ राखेर सबै काम भएकोले यो पनि हामीले सल्लाह अनुसार त्यो काम गरेको। अबको योजनाहरू के छ त? अब हामीले सर्वप्रथम त पिटीमा फुटपाथहरू भयो, पिटीमा निर्माणहरू भयो, पिटीमा निर्माण सामग्रीहरू राख्ने भयो। हामी पिटमा सबभन्दा मुख्य मान्छेलाई मान्छे पहिले यात्रुलाई हिँड्ने राम्रो गर्ने हो एक नम्बर। दोस्रो नम्बरमा आएर जुन बेसम्यानहरू हाम्रो नक्सा पास बिना घर बनाएको बेसहरूलाई हामीलाई पत्र दिएर हामीलाई निरुत्साहित पार्ने। अब यो हाम्रो चाहिँ यो सुरुवातमा चाहिँ यहाँ भयो, तपाईँको योजनाहरू कहाँ कहाँसम्म छ, यो के पाउनु भएको छ अहिलेसम्म? हामीले सबभन्दा मुख्य फर्स्ट अफ अल दसैँ अगाडि हामीले यो पिटीमा मान्छे हिँड गर्नलाई सहिलो हुने गरी हामी फर्स्ट अफ अल यो काम गर्छौँ। सेकेन्ड अफ अल बेसम्यानमा जान्छौँ हामी, जुन जुन निर्माण हाम्रो ललितपुर महानगरपालिकाबाट स्वीकृत बेगर स्वीकृत भएकोलाई हामीले नछुने, स्वीकृत बेगर पनि उहाँले बेसम्यान राखेर पसल थाप्यो कुनै हाम्रो पार्किङ नगरेको खण्डमा उहाँले पत्रसहित हामीले उसले हटाउन प्रयास गर्छौँ। हालसम्म त्यस्तो केही भेटिएको छ कि छैन अन्डरग्राउन्डमा पार्किङको? हामी अहिलेसम्म हामीले धेरै ठाउँमा खोजे, धेरै ठाउँमा नै यहाँको ललितपुरका जुनहरू छ उहाँहरूले सकेसम्म पार्किङ देखाएको छु। अब हामी चेक गर्दाखेरि फेला पऱ्यो भने मेयरले के भन्नु भने पत्र पहिला पत्र दिने, पत्र अनुसार हामी जो चाउने अवस्था दिन्न उहाँले आफूले हटाउनुहुन्छ भन्ने कुरा पाएँ। त्यस कारण हामीले यहाँको मान्छेहरूलाई सर्वप्रथम जो नचलाइकन नै सल्लाह सुझाव र हटाउनु भनेर जुन नियमअनुसार हो नियम हामी पछि नहट्ने, त्यस कारण उहाँले त्यो भन्न खोजिरहेको छु। म तपाईँले चाहिँ इन्डिभिजुअल कुरा गरिरहन्न, म चाहिँ समुद्र सबैको निमित्त बोलिदिन्छु, यति नै हो है त? हुन्छ। दर्शकबिन, यति बेला ललितपुर महानगरपालिकाका मेयर ChiribabuMaharjan महर्जन हाम्रो साथमा हुनुहुन्छ। अवैध संरचना भनेर जुन किसिमले अहिले यो पेट्रोल पम्पलाई सिलबन्दी गरिएको छ, यसै सन्दर्भमा थोरै हामीले जानकारी लिने प्रयास गरेका छौँ। कसरी यो संरचना अवैध भयो र यस्तै अवैध संरचनाहरू अन्य हटाउने कार्यमा तपाईँको भूमिका कस्तो रहन्छ भन्ने विषयमा रहेर थोरै हामी कुराकानी गर्दैछौँ। मेयर साहब नमस्ते। नमस्ते मेयर साहब, यो कसरी अवैध संरचनाको रूपमा घोषित गर्नुभयो र के कारण अहिले यो सिलबन्दी भयो, यसबारे थोरै भन्नुहोस्। यो जग्गा चाहिँ सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा चाहिँ धेरै वर्ष पहिला लगभग 40-42 साल अगाडि पञ्चायत कालमा चाहिँ यो अब त्यो बेला कसरी मिलायो मिलाएर चाहिँ यो पेट्रोल पम्प चलाइआएकोमा महानगरपालिकाको बोर्ड बैठकमा धेरै पटक निर्णय भएर हटाउनुको निमित्त विधिसम्म तपाईँले भनिसके, पत्र पनि धेरैवटा काटिसके, उहाँले चाहिँ हटाउँछु भनेर पनि भनेको, तर अहिलेसम्म पनि कार्यान्वयन नगरेको हुनाले चाहिँ हामीले बाध्यतावश हामी नै आएर हटायौँ। जस्तै सर, तपाईँको यो दोस्रो कार्यकाल रहेको छ होइन, अहिले आएर चाहिँ तपाईँहरूले सिलबन्दी गरिदिनुहुन्छ, योभन्दा अगाडि किन भएन? योभन्दा अगाडि चाहिँ हामीले विधि पुर्यायौँ, पुर्याउनु पर्ने सबै विधि पुर्यायौँ र अन्ततगत अब आएर चाहिँ दिन आउनु पर्ने रहेछ नि त, आज दिन आइपुग्यो। जस्तो यहाँ त कुरा नमिलिसकेपछि हटाउन थालिएको भन्ने छ नि, केही कुराहरूमा सम्झौता पनि भएको थियो बिचमा? होइन, सम्झौता हाम्रो कार्यकालमा कोहीसँग पनि भएको छैन, केही छ भने तपाईँले प्रमाण देखाउनुहोस्, तर त्यस्तो किसिमको सम्झौता केही पनि भएको छैन। तर अहिले हामीले जे काम गऱ्यौँ विधिसम्म तपाईँले काम गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति समय चाहिँ लागेको। मेयर साहब, यहाँका स्थानीय भनिराखेका छन् पेट्रोल पम्प मात्रै होइन, पेट्रोल पम्प सँगैको यो घर पनि अवैध हो, यसमा कहिले डोजर लाग्छ, यो सँगैका अन्य यी टहराहरू सबै अवैध हुन्, यो अवैध टहरामा डोजर कहिले लाग्छ भनेर? ध्यान आकर्षणको लागि धन्यवाद, त्यो पनि विधि पुर्याउनु पर्छ। अब हामी विधि पुर्याउनुको निमित्त चाहिँ आजको दिनलाई प्रस्थान बिन्दुको रूपमा लियौँ। आजबाट सुरु भयो मेयर साहबको यो कार्य,
मैले भने नि आजको दिनलाई चाहिँ प्रस्थान बिन्दुको रूपमा लिएका छौँ हामीले तसर्थ तसर्थ अब विधि चाहिँ पुर्याउनु पर्छ हामी विधि नपुर्याइकन विधि बना चाहिँ मेयर साहब के रहेछ खासमा विधि विधि अवै संरचनाहरू हुँदा हुँदै पनि विधिमा जानुपर्ने कुरा के हो यो खास विधि तपाईँलाई थाहा छ नि त नेपालमा जुन स्टे अर्डर ल्यायो भने सिद्धि नि त फेरि होइन तपाईँलाई डर छ फेरि अदालतले के गर्छ भन्ने यो अब कानुनी शासनमा अदालतको लागि चाहिँ हामीले मानहानि पनि गर्नु हुँदैन मानहानि गर्नु हुँदैन मानहानि गरेपछि हामी फेरि ब्याकमा आउनुपर्छ ब्याकमा आएपछि यस्ता यस्ता मतलब चाहिँ जुन किसिमले चाहिँ यस्तो किसिमको निर्माण गरेको मान्छेहरू चाहिँ हौसला बढ्छ तसर्थ हामीले एकचोटि हामीले टच गरेपछि सिद्ध्याउने है त मेयर साहब यो जुन पेट्रोल पम्प छ नि पेट्रोल पम्पको छेउको उहाँले भन्नुभयो सरले भन्नुभयो छेउको यो जुन बिल्डिङ छ यो पनि पेट्रोल पम्पसँगैको हो पेट्रोल पम्पलाई सिल गरेपछि यो बिल्डिङ यो यो घरलाई चाहिँ के सिल नगरे मैले त्यसको जवाफ अघि नै दिइसकेँ तपाईँले चाहिँ सुन्नु भयो भने एउटै सुन्नुहोस् त्यसको निमित्त अब हामीले विधि पुर्याउनुपर्छ विधि चाहिँ पुगिसकेको छैन किता फरक छ तपाईँले यो बुझ्नुपर्छ किता फरक भएपछि भिन्नै तवरले चाहिँ व्यवहार गर्नुपर्छ ल अब तपाईँको जस्तै सर यो तपाईँको महानगरपालिकामा यस्ता अनाधिकृत संरचनाहरू कति होला होइन यो चाहिँ महानगरपालिकामा यस्तो किसिमको संरचनाहरू थुप्रै छन् तर हामीले त्यो थुप्रै हुँदाखेरि पनि कुनै पनि एउटा संरचनालाई हटाउँदाखेरि हामी विधि पुर्याउनु मात्रै हटाउँछौँ जसरी आज हामीले यो विधि पुर्यायौँ हटायौँ तसर्थ अब अन्य संरचनाको सन्दर्भमा पनि हामी विधि पुर्याउँछौँ त्यसपछि हामी हटाउँछौँ त्यो तपाईँले देख्नुहुनेछ जस्तै तपाईँहरूले उहाँहरूलाई सूचना दिनुभएको थियो यति समयसम्म तपाईँहरूले यो हटाउनुहोस् न भयो हामीले हटाउँछौँ भनेर कति अगाडिदेखि भन्नुभयो यो चाहिँ धेरै भइसक्यो लगभग 4 वर्ष भयो होला 4 वर्षको दौरानमा हामीले धेरैवटा पत्राचार पनि गऱ्यौँ सकेसम्म हाम्रै महानगरवासी हुन् किन चित्त दुखाउने राम्रोसँग काम गरेर त भइहाल्छ नि भन्ने हिसाब किताबले हामीले पत्राचार गऱ्यौँ तर नमानेपछि अन्ततः गर्दा हामीले गर्यौँ अब यो सिलबन्दी गरेर मात्रै यसको अन्तिम विकल्प होइन होला यो उहाँहरूले हटाउनु भयो भने के गर्ने अब सिलबन्दी गरिसकेपछिको अवस्थामा त उहाँको बिजनेस त चौपट भयो नि त होइन र अब हामीले छाना निकालेपछि त्यहाँ घाम पनि परिहाल्छ त्यसले त उहाँको मेकानिकल कुरा हो त्यो पनि ड्यामेज हुन्छ तसर्थ उहाँले निकाल्नु मेयर साहब अन्तिममा बताइदिनुहोस् तपाईँले आज जुन एक्सन लिनुभयो यो एक्सनमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कामको प्रभाव पर्यो भनेर भन्छ नि हो कि होइन यो चाहिँ हाम्रो 28 आजभन्दा 4-5 वर्ष अगाडिदेखिको काम हो यो बालेन शाह मेयर हुनुभएको 4 महिनाको मेरो दोस्रो कार्यकालको शुभारम्भ उहाँ भर्खर आउनुभयो होइन तसर्थ हामीले यो चाहिँ मेरो पहिलो कार्यकालको पहिलो दोस्रो वर्षदेखि नै थालिनी गरेको काम हो यो तसर्थ यसमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि किसिमको गन्ध यहाँ आएको छैन ल नमस्कार प्रहरी प्रमुख